परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ चतुर्थो अध्यायः। श्री भगवान् उवाच इमं विवस्वते योगं प्रोक्तवान् अहम् अव्ययम् विवस्वान् मनवे प्राह ओ मनुरिक्ष्वाकवे अब्रवीत्। श्री भगवानले भन्नुभयो, मैले यस अविनाशी योग सूर्यलाई बताएको थिएँ। सूर्यले आफ्ना पुत्र वैवस्वत मनुलाई बताउनुभयो। मनुले पनि आफ्ना पुत्र राजा इच्छाकुलाई बताउनुभयो। एवं परंपरा प्राप्तम् इमं राजर्षयो विदुः सत्काले नेह महता योगो नष्टः परन्तप। हे परम तप अर्जुन, यसरी परम्परा मार्फत प्राप्त यस योगलाई राजर्षिहरूले बुझे, तर त्यसपछि यो योग लामो समयसम्म यो पृथ्वी लोकमा लुप्त प्राय भइरह्यो। सैवायं मया ते अद्य योगः प्रोक्तः पुरातनः भक्तोऽसि मे सखा चेत् रहस्यं ह्येतदुत्तमम्। तिमी मेरा भक्त र प्रिय मित्र हौ, त्यसैले परम्पराबाट प्राप्त केही पुरातन योग अहिले मैले तिमीलाई बताएँ, किनभने यो योग अति उत्तम, रहस्यपूर्ण र गोपनीय छ। अर्जुन उवाच अपरं भवतो जन्म अपरं जन्म विवस्वतः कथं एतत् त्विजानीयाम् त्वमादौ प्रोक्तवान् इति। अर्जुनले भने, हजुरको जन्म त अर्वाचीन अर्थात् अहिलेको हो, तर सूर्यको जन्म धेरै अघि नै भएको थियो, अर्थात् कल्पको सुरुमै भएको थियो। अनि मैले यो कुरालाई कसरी बुझौँ कि तपाईँले नै कल्पको सुरु आत्मा सूर्यसित यो योग भन्नुभएको थियो। श्री भगवान् उवाच बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्त परन्तप। भगवानले भन्नुभयो, हे परम तप अर्जुन, मेरा र तिम्रा धेरै नै जन्म भइसके, तिमीले ती सबै जान्दैनौ, तर म जान्दछु। अजो अपि सन् व्ययात्मा भूतानाम् ईश्वरो अपि सन् प्रकृतिं स्वाम् अधिष्ठाय सम्भवाम्यात्ममायया। म अविनाशी स्वरूप अजन्म र सबै प्राणीको ईश्वर भए पनि आफ्नो प्रकृतिलाई अधीनमा राखेर आफ्नै योग मायाका बलमा प्रकट हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत ओ अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। हे भरत वंशी अर्जुन, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ, तब तब नै मैले आफ्नो रूपको रचना गर्दछु, अर्थात् साकार रूपमा मानिसका अगाडि प्रकट हुन्छु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु पुरुषहरूको उद्धार गर्न, पाप कर्म गर्नेहरूलाई विनाश गर्न र धर्मको समुचित स्थापना गर्नका लागि म युग युगमा प्रकट हुने गर्दछु। जन्म कर्म च मे दिव्यम् एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। हे अर्जुन, मेरा जन्म र कर्म दिव्य अर्थात् निर्मल र अलौकिक छन् भन्ने कुरालाई जुन मानिसले तत्त्वपूर्वक जान्दछ, उसले आफ्नो शरीरलाई त्यागेपछि फेरि जन्म लिनु पर्दैन, बरु मलाई नै प्राप्त गर्दछ। वीतराग भय क्रोधा
मन्मया मामुपाश्रिता बहवो ज्ञान तपसा पूता मद्भावम आगता। पहिला पनि जसका राग भय एवं क्रोध नष्ट भएका थिए र जो ममा अनन्य प्रेम पूर्वक स्थित रहन्थे, यस्ता ममा आश्रित रहने धेरै भक्तहरूले उपयुक्त ज्ञानरूपी तपद्वारा पवित्र भएर मेरो स्वरूपलाई प्राप्त गरेका छन्। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। हे अर्जुन, जुन भक्तले मलाई जसरी भज्दछन् म पनि तिनलाई त्यसरी नै भज्दछु, किनकि बुद्धिमान मानिसले सबै किसिमले मेरै मार्गको अनुसरण गर्दछन्। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। यस मनुष्य लोकमा कर्मका फललाई चाहने मानिसहरूले देवताको पूजा गर्दछन्, किनकि तिनलाई कर्महरूद्वारा उत्पन्न हुने सिद्धि शीघ्र नै प्राप्त हुन्छ। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारम् अव्ययम्। गुण र कर्महरूको विभागका साथमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चार वर्णहरूको समूह म द्वारा रचना गरिएको छ। यस प्रकार त्यस सृष्टि रचनादि कर्महरूको कर्ता भएर पनि म अविनाशी परमेश्वरलाई तिमीले वास्तवमा अकर्ता नै जान। न मां कर्माणि लिम्पन्ते न मे कर्मफले स्पृहा इति मां यो अभिजानाते कर्मभिर्न स बध्यते। कर्मका फलमा मेरो कुनै स्पृहा छैन, यसर्थ मलाई कर्महरूले लिप्त गर्दैनन् भनेर जसले मलाई तत्त्वसाथ जान्दछ ऊ पनि कर्महरूले बाँधिदैन। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मेव तस्मात् त्वं पूर्वः पूर्वतरं कृतं। पूर्व कालमा मुमुक्षुहरूले पनि यसै गरी जानेर कर्म गरेका थिए, यसर्थ तिमीले पनि पूर्व जनहरूद्वारा सधैँ गरिँदै आएको कर्म नै गर। किं कर्म किमकर्मेति कवयोऽप्यत्र मोहिताः तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षस्य अशुभात्। कर्म के हो र अकर्म के हो भन्ने यस विषयमा निर्णय गर्न ठुला ठुला विद्वान पुरुषहरू पनि मोहित हुन्छन्, यसर्थ म तिमीलाई त्यो कर्म तत्त्व राम्रोसित बुझाएर भन्छु, जसलाई जानेर तिमी अशुभबाट अर्थात् कर्म बन्धनबाट मुक्त हुनेछौ। कर्मणो हि अपि बोधव्यं बोधव्यं च विकर्मणः अकर्मणश्च बोधव्यं गहना कर्मणो गतिः। कर्मको स्वरूप पनि जान्नु पर्दछ, अकर्मको स्वरूप पनि जान्नु पर्दछ र विकर्मको स्वरूप पनि जान्नु पर्दछ, किनकि कर्मको गति गहन छ। कर्मण्य कर्म यः पश्येद कर्मणि च कर्म यः स बुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्म कृत। जुन मानिसले कर्ममा अकर्म देख्दछ र अकर्ममा कर्म देख्दछ ऊ मनुष्यहरूमा बुद्धिमान हो र त्यस्तो योगी समस्त कर्महरूलाई गर्नेवाला पनि हो। यस्य सर्वे समारम्भाः काम संकल्प वर्जिताः ज्ञानाग्नि दग्ध कर्माणं तमाहुः पंडितं बुधाः। जसका सम्पूर्ण शास्त्र सम्मत कर्म बिना कामना र संकल्पका हुन्छन् तथा जसका समस्त कर्म ज्ञानरूप अग्निद्वारा भस्म भएका छन्
त्यस महापुरुषलाई ज्ञानीजनले पनि पण्डित भन्दछन्। त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तो अपि नैव किञ्चित् करोति सः। जो पुरुष समस्त कर्महरूमा र तिनका फलमा आसक्तिलाई सर्वथा त्याग गरेर संसारको आश्रयदेखि रहित भएको छ र परमात्मामा नित्य तृप्त छ, उसले कर्महरूमा संलग्न भएर पनि वास्तवमा केही पनि गर्दैन। निराशीर्यत चित्तात्मा त्यक्त सर्व परिग्रहः शारीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। जसको अन्तःकरण र इन्द्रिय सहित शरीर जितिएको छ र जसले समस्त भोगका सामग्रीको परित्याग गरेको छ, त्यस्तो आशा रहित पुरुषले केवल शरीर सम्बन्धी कर्म गरिरहँदा पनि पापहरूलाई प्राप्त गर्दैन। यदृच्छालाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः समः सिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। जो इच्छा नगरी स्वत प्राप्त भएको वस्तुमा सन्तुष्ट रहन्छ, जसमा डाह ईर्ष्यादि केही पाइँदैन, जो हर्ष शोकादि द्वन्द्वहरूबाट मुक्त छ, जो कुनै कार्यको सिद्धि वा असिद्धि दुवैमा समरहने कर्मयोगी कुनै कर्म गरेर पनि बन्धनमा पर्दैन। गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थित चेतसः यज्ञायाचरत कर्म समग्रं प्रविलीयते। जसको आसक्ति सर्वथा नष्ट भएको छ, जो देह अभिमान र ममताले रहित भएको छ, जसको चित्त निरन्तर परमात्माको ज्ञानमा स्थित अर्थात् स्थिर रहन्छ, यस्तो केवल ज्ञान सम्पादनका लागि कर्म गर्ने मनुष्यका सम्पूर्ण कर्महरू ठिक ढङ्गले विलीन भएर जान्छन्। ब्रह्मार्पणं ब्रह्महविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। यज्ञमा अर्पण गर्ने सुरो आदि पनि ब्रह्म नै हो। हवन गर्न योग्य द्रव्य पनि ब्रह्म हो र ब्रह्मरूप कर्तद्वारा ब्रह्मरूप अग्निमा आहुति दिनु पनि हवन क्रिया पनि ब्रह्म नै हो। त्यस ब्रह्म कर्ममा स्थित रहने योगी द्वारा प्राप्त गर्न योग्य फल पनि ब्रह्म नै हो। दैवमेवापरे यज्ञं योगिनः पर्युपासते ब्रह्माज्ञा परे यज्ञं यज्ञेनैवोपजुह्वति। अन्य योगीजनहरू देवताहरूका पूजन रूपी यज्ञकै अनेक किसिमले अनुष्ठान गर्दछन् भने अर्का थरी योगीजन परब्रह्म परमात्मा रूपी अग्निमा अभेद दर्शन रूपी यज्ञद्वारा नै आत्मा रूपी यज्ञको हवन गर्ने गर्दछन्। श्रोत्रादीनि इन्द्रियाणि अन्ये संयमाग्निषु जुह्वते शब्दादीन् विषयान् अन्य इन्द्रियाग्निषु जुह्वते। अन्य योगीजनले श्रोत आदि समस्त इन्द्रियहरूलाई संयम रूपी अग्निहरूमा हवन गर्दछन् भने अर्का थरी योगीहरू शब्दादि समस्त विषयहरूलाई इन्द्रिय रूपी अग्निहरूमा हवन गर्ने गर्दछन्। सर्वाणि इन्द्रिय कर्माणि प्राण कर्माणि चापरे आत्मसंयम योगाग्नौ जुह्वते ज्ञान दीपिते। अन्य योगीजन इन्द्रियका समस्त कर्महरूलाई र प्राणका समस्त क्रियाहरूलाई ज्ञानद्वारा प्रज्वलित आत्मा संयम रूपी अग्निमा हवन गर्दछन्। द्रव्य यज्ञास्तपो यज्ञा योग यज्ञास्तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च यतः संशित व्रताः। कति पुरुष द्रव्य सम्बन्धी यज्ञ गर्ने खाली छन्, कति तपस्या रूपी यज्ञ गर्नेहरू छन्, कति योग रूपी यज्ञ गर्नेहरू छन् भने अन्य कति हिंसादि तीक्ष्ण व्रतहरूले युक्त यत्नशील पुरुषहरू
स्वाध्याय रूपी यज्ञ गर्ने खाले छन्। अपाने जुभते प्राणम प्राणे अपानम तथा परे प्राणापान गति रुद्ध्वा प्राणायाम परायणा अपरे नियताहारा प्राणान् प्राणेषु जुह्वते सर्वे अप्येते यज्ञविदो यज्ञक्षपित कल्मषाः। कति योगीले अपान वायुमा प्राण वायुलाई हवन गर्ने गर्दछन्। त्यस्तै कति योगीहरूले प्राण वायुमा अपान वायुलाई हवन गर्दछन्। त्यस्तै कति नियमित आहार गर्ने प्राणायाम परायण पुरुषहरू भने प्राण र अपानको गतिलाई रोकेर प्राणहरूलाई प्राणहरूमै हवन गर्दछन् अर्थात् मिलाउँदछन्। यी सबै प्रकारका साधकहरूले यज्ञहरूद्वारा पापहरूलाई नाश गर्दछन् र यज्ञको महत्त्वलाई पनि जान्दछन्। यज्ञ शिष्टामृत भुजो यान्ति ब्रह्म सनातनम नायम लोको अस्त्य यज्ञस्य कुतो अन्यः कुरु सत्तम। हे कुरु श्रेष्ठ अर्जुन, यज्ञबाट बाँकी रहेको अमृतको अनुभव गर्ने योगीजनले सनातन परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। तर यज्ञ नगर्ने पुरुषका लागि त यो मनुष्य लोक पनि सुखदायक छैन भने परलोक झन् कसरी सुखदायक हुन सक्छ र। एवं बहुविधा यज्ञा विब्रह्मणो मुखे कर्मजान विद्यतान सर्वान एवं ज्ञात्वा विमोक्ष्यसे। यस्ता र अन्य विभिन्न किसिमका यज्ञहरू वेदका वाणीहरूमा विस्तार पूर्वक बताइएका छन्। तिनलाई तिमीले मन इन्द्रिय र शरीरका क्रियाद्वारा सम्पन्न हुने ठान। यस प्रकार तत्त्वसाथ जानेर तिनको अनुष्ठानद्वारा तिमी कर्म बन्धनबाट पूर्णतः मुक्त हुनेछौ। श्रेयान् द्रव्यमयाद् यज्ञात् ज्ञान यज्ञः परं तप सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। हे परम तप अर्जुन, द्रव्यमय यज्ञ भन्दा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ हुन्छ र सम्पूर्ण किसिमका कर्महरू ज्ञानमा नै आएर समाप्त हुन्छन्। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। त्यस ज्ञानलाई तिमीले तत्त्वदर्शी ज्ञानीहरू भए नजिक गएर बुझ। उनीहरूलाई उचित तरिकाले दण्डवत प्रणाम गर्नाले, उनीहरूको सेवा गर्नाले र कपट त्यागेर सरलतापूर्वक प्रश्न गर्नाले परमात्मा तत्त्वलाई विशिष्ट किसिमले जानेका ती ज्ञानी महात्माहरूले तिमीलाई त्यस तत्त्व ज्ञानको उपदेश प्रदान गर्ने छन्। यज्ञात्वा न पुनर्मोहम् एवं ज्ञास्यसि पाण्डव येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मये। जुन ज्ञान पाएपछि तिमी फेरि अहिले झैँ यस्तो मोहमा पर्ने छैनौ। हे अर्जुन, जुन ज्ञानद्वारा निशेष भावले सम्पूर्ण प्राणीहरूलाई सर्वप्रथम तिमी आफ्नो अन्तर आत्मामा देख्नेछौ, त्यसपछि म वासुदेव परमात्मा परमेश्वरमा देख्नेछौ। चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसे। यदि तिमी अन्य सम्पूर्ण पापीहरू भन्दा पनि धेरै पाप गर्नेवाला छौ भने पनि तिमी ज्ञानरूपी डुङ्गाको सहारामा निसन्देह सम्पूर्ण पापरूपी समुद्रबाट राम्रोसँग पार हुन सक्नेछौ। यथेधांसि समिद्धोऽग्निर्भस्मसात् कुरुते अर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। किनकि हे अर्जुन, जसरी प्रज्वलित अग्निले दाउरालाई खरानी बनाइदिन्छ, त्यसै गरी ज्ञानरूपी अग्निले पनि सम्पूर्ण कर्महरूलाई भस्ममय गरिदिन्छ। नहि ज्ञानेन सदृशं
पवित्रं यः विद्यते तत् स्वयं योग संसिद्धः कालेनात्मने विन्दते। निश्चय नै यस लोकमा ज्ञान समान पवित्र गर्ने अरू केही छैन। जसले योगद्वारा सिद्धि प्राप्त गरिसकेको छ त्यस्तो पुरुषले समय आएपछि स्वयं आफै नै आफ्नो आत्मामा अनुभूति गर्ने छ। श्रद्धावान् लभते ज्ञानं तत्परः संयतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्तिम् अचिरेणाधिगच्छते। यस जितेन्द्रिय साधना पारायण एवं श्रद्धावान मनुष्यले ज्ञानलाई प्राप्त गर्दछन् र ज्ञानलाई प्राप्त गरेर उसले अविलम्ब तत्काल भगवत प्राप्ति रूपी परम शान्तिलाई प्राप्त गर्दछ। अज्ञश्च श्रद्धधानश्च संशयात्मा विनश्यति और नायं लोको अस्ति न परो न सुखम संशयात्मनः। विवेकहीन र श्रद्धा रहित संशय युक्त मानिस परमार्थदेखि अवश्य पनि भ्रष्ट भएर जान्छ। यस्तो संशय युक्त मानिसका लागि न त यो लोक छ न त परलोक छ र न त नै सुख नै छ। योग संन्यस्त कर्माणं ज्ञान संचिन्न संशयम् आत्मवन्तं न कर्माणि निबध्नन्ति धनञ्जय। हे धनञ्जय, जसले कर्म योगको विधिले समस्त कर्महरूलाई परमात्मामा अर्पण गरिदिएको छ र जसले विवेकद्वारा समस्त संशयहरूको नाश गरिदिएको छ यस्तो अन्तःकरण भएको पुरुषलाई कर्महरूले बाँध्दैनन्। तस्मादज्ञान सम्भूतं हिर्त्स्नं ज्ञानासीनात्मनः वच्छित्वेनं संशयं योगमातिष्ठोत्तिष्ठ भारत। यसैले हे भरत वंशी अर्जुन, तिमीले हृदयमा स्थित यस अज्ञान जनित आफ्नो संशयलाई विवेक ज्ञान रूपी तलवारका माध्यमले छेदन गरेर समत्व रूपी कर्मयोगमा स्थित हौ र युद्धका लागि उठ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान कर्म संन्यास योगो नाम चतुर्थो अध्यायः। ओम